जय मसीह सबै मण्डली परिवारहरूलाई आजको यस अनलाइन सेवामा सबैजनालाई परमेश्वरको जनहरूलाई स्वागत गर्दछु। मलाई विश्वास छ तपाईहरू आरामै हुनुहुन्छ होला, सुरक्षित हुनुहुन्छ होला। हामी आजको सेवा गर्न जाँदैछौँ। हामी जुन ठाउँमा भए पनि, हामी जस्तै सुकै अवस्थामा भए पनि हामी राम्रै छौँ होला। हामी सबैजना अनलाइन मार्फत भेटेर सेवा गर्न पाउँदा हामी एकदमै खुसी छौँ र आजको हामी सेवा सुरु गर्नेछौँ। 502 नम्बरको गीतलाई गाएर परमेश्वरको सृष्टिको विषयमा यसले बताउँछ। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। खेतका बालीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका बालीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। अनौठा बातहरू, जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा बातहरू, जीवातहरू, उज्यालो दिन अनि रातहरू। असंख्य जातिहरू, विभिन्न रीतहरू, असंख्य जातिहरू, विभिन्न रीतहरू। उदेकले भरिन्छ यो मान मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयको उपासना। मान्छेको सबै घृणता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हुन्छ, धन्यवाद। यो गीत पनि हामीले राम्रोसँग गाउन सक्यौँ। हामी त्यस्तै गरेर अर्को गीत हामी गाउन जाँदैछौँ। 503 नम्बरको गीतलाई हामी
गाएर परमेश्वरको महिमा गर्नेछौँ। क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासित छ, जहाँ पीडाको अन्त्य छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईको आगमनसम्म सदा म धन्य मान्नेछु, तपाईको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईको आगमनसम्म सदा म धन्य मान्नेछु। क्रुसको छेउमा जब हुनेछु, कृपा प्रभु मलाई गर्नुहोस्, पाप मेरो क्षमा दिई स्वर्गीय राज्य दिनुहोस्। क्रुसको छेउमा जब हुनेछु, तपाईको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईको आगमनसम्म सदा म धन्य मान्नेछु। हुन्छ, धन्यवाद। यो गीत पनि हामीले राम्रोसँग गाउन सक्यौँ। सुरुको प्रार्थना म गर्नेछु। हामी सबैजना प्रार्थना गरौँ। प्रभु धन्यवाद आजको दिनको लागि, समयको लागि। हामी अनलाइन मार्फत भए पनि सबैजना एक ठाउँमा भेला भएको जस्तै गरेर तपाईँ परमेश्वरको महिमा गर्न पाएका छौँ। धन्यवाद यो मौका दिनुभएको लागि। अनि प्रभु धन्यवाद दिँदछु यस दिनको लागि। हामी प्रार्थना गर्दछौँ यो सङ्गतिलाई प्रभु सुरुदेखि समापनसम्म तपाईँ परमेश्वरको हातमा राख्छौँ, लिनुहोस् र तपाईँ आफै बेर हामीलाई चलाउनुहोस्। अनि प्रभु हामी स्तुति प्रशंसामा तपाईँको महिमा भएको होस्। अनि वचनमा धेरै मानिसहरूलाई अनि परिवर्तन गर्न सक्ने वचन यो भएको होस् भने हामी प्रार्थना गर्दछौँ। हामी तपाईँको हातमा राख्छौँ सबै कुरालाई। जे गर्दछौँ तपाईँको महिमा गर्न सकौँ प्रभु यीशुको नाउँमा, आमेन। हामी एउटा अब भजन गाउनेछौँ। यो भजनले चाहिँ हाम्रो परमेश्वरको दोस्रो आगमनको विषयमा बताउँछ। हामी 641 नम्बरको भजन गाउनेछौँ। आँखाको एक निवेशमा, तुरहीको आखिर आवाजमा, आँखाको एक निवेशमा, तुरहीको आखिर आवाजमा, बादलमा हामी उड्नेछौँ, येशूसँग हामी हुनेछौँ। बादलमा हामी उड्नेछौँ, येशूसँग हामी हुनेछौँ। आँखाको एक निवेशमा, क्रिसमा मरेकाहरू पहिरिन्छन्, त्यसपछि जिउँदाहरू
अविश्वासी र पापीहरू चाहिँ छोडिन्छन् पछुताउँदै अविश्वासी र पापीहरू चाहिँ छोडिन्छन् पछुताउँदै आँखाको एक निवेशमा तुरहीको आखिर आवाजमा बादलमा हामी उड्नेछौँ येशूसँग हामी हुनेछौँ बादलमा हामी उड्नेछौँ येशूसँग हामी हुनेछौँ आँखाको एक निवेशमा पाँच बुद्धिमती कन्याहरू जस्तै लिइराखौँ फाल्तु तेल कुन बेला आउँछन् तिम्रो दुलाहा नसुत धेरै बेर कुन बेला आउँछन् तिम्रो दुलाहा नसुत धेरै बेर आँखाको एक निवेशमा तुरहीको आखिर आवाजमा आँखाको एक निवेशमा तुरहीको आखिर आवाजमा बादलमा हामी उड्नेछौँ येशूसँग हामी हुनेछौँ बादलमा हामी उड्नेछौँ येशूसँग हामी हुनेछौँ आँखाको एक निवेशमा ढिलाउने छैनन् तिम्रा प्रभुले भनेका छन् चाँडै आउँछु मृत्यु समय विश्वासी हौ म तिमीलाई लैजान्छु मृत्युसम्म नै विश्वासी हौ म तिमीलाई लैजान्छु आँखाको एक निवेशमा तुरहीको आखिर आवाजमा बादलमा हामी उड्नेछौँ येशूसँग हामी हुनेछौँ बादलमा हामी उड्नेछौँ येशूसँग हामी हुनेछौँ आँखाको एक निवेशमा हुन्छ हामी आज फेरि अर्को भजन गाउनेछौँ 331 नम्बरको भजनलाई गाउनेछौँ यो भजनमा भनिएको छ हाम्रो अङ्ग प्रत्यङ्गको मालिक चाहिँ को हुनुहुन्छ हाम्रो अङ्ग प्रत्यङ्ग बनाउने मालिकले हामीलाई जे आज्ञा गर्नुहुन्छ जे अर्डर गर्नुहुन्छ हामी त्यो अनुसार चाहिँ हाम्रो अङ्ग प्रत्यङ्ग चल्यो भने चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ अनि कतिचोटि चाहिँ हामीले हाम्रो अङ्ग प्रत्यङ्गलाई हाम्रो आफ्नै इच्छा आफ्नै खुबीले चलाउन कोसिस गर्छौँ तर होइन परमेश्वरको इच्छा र परमेश्वरको योजना अनुसार अनि हाम्रो मालिकको योजना अनुसार हामी चल्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ अङ्ग प्रत्यङ्गका माली म गर्छु प्रणाम धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रै नाम धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रै नाम तिम्रा सृष्टि दुई हात छन् कति राम्रा तिम्रा सृष्टि दुई पाउ छन् कति राम्रा यी मेरा हात यी मेरा पाउ अङ्ग हुन् तिम्रा जे गरौँ म जहाँ जाउँ म होस् तिम्रै महिमा जे गरौँ म जहाँ जाउँ म होस् तिम्रै महिमा अङ्ग प्रत्यङ्ग कमाली म गर्छु प्रणाम धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रै नाम धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रै नाम तिम्रा सृष्टि दुई कान छन् कति राम्रा
तिम्रा सृष्टि दुई ओठ छन् कति प्यारा यी मेरा कान यी मेरा ओठ अङ्ग हुन् तिम्रा जे सुनुमा जे बोलुमा होस् तिम्रै महिमा जे बुझुमा जे बोलुमा होस् तिम्रै महिमा अङ्ग प्रत्यङ्ग कमाली म गर्छु प्रणाम धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रै नाम धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रै नाम तिम्रा सृष्टि दुई आँखा छन् कति राम्रा अङ्गो हुँ त मनका आँखा छन् ती चनाखा छन् जो मेरा यी दुई आँखा अङ्ग हुन् तिम्रा जहाँ जति देखे मैले होस् तिम्रै महिमा जहाँ जति देखे मैले होस् तिम्रै महिमा अङ्ग प्रत्यङ्ग कमाली म गर्छु प्रणाम धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रै नाम धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रै नाम हुन्छ धन्यवाद सबैजनालाई हामीले यो गीत राम्रोसँग गाउन सक्यौँ अब हामी स्तुति प्रशंसाको भागमा जाँदैछौँ यो समय चाहिँ म हाम्रो सङ्गीत झुन्डालाई सुम्पाउँछु उहाँहरूले यो स्तुति प्रशंसाको भागलाई अगुवाई गर्नुहुनेछ धन्यवाद हुन्छ हामी स्तुति प्रशंसा अनि आराधनाको समयमा आइसकेका छौँ आउनुहोस् हाम्रो हृदयदेखि हामी उहाँलाई उचालौँ उहाँले जे कहानी प्रशंसा गरौँ उहाँको नाउँको महिमा गरौँ हाम्रो जस्तो सुकै परिस्थिति अनि जस्तो सुकै समयमा भए पनि परमेश्वरको नामलाई उचालौँ किनभने परमेश्वर महान हुनुहुन्छ अनि उहाँ परमेश्वर हाम्रो सबै स्तुति प्रशंसा अनि आराधनाको योग्यको हुनुहुन्छ आउनुहोस् हाम्रो हृदयदेखि उहाँलाई उचालौँ अनि उहाँलाई जयकार अनि प्रशंसा गरौँ हामी 106 नम्बरको कोरस गाउनेछौँ म बनाउँदैछु शक्तिशाली जाति भन्ने कोरस गाउनेछौँ अनि परमेश्वरलाई जयकार अनि प्रशंसा अनि महिमा गर्नेछौँ म बनाउँदैछु शक्तिशाली जाति जसले गर्नेछ मेरो स्तुति मेरो आत्मा बहनेछ यो देशमा रहुनेछ मेरो नाउँको महिमा बनाउनुहोस् प्रभु आफ्नो मण्डली हामीहरूलाई बलियो बनाई एउटै बनाउनुहोस् आफ्नो शरीरमा आफ्नो पुत्रको राज्यमा ताली बजाउँदै बनाउनुहोस् प्रभु आफ्नो मण्डली हामीहरूलाई बलियो बनाई एउटै बनाउनुहोस् आफ्नो शरीरमा आफ्नो पुत्रको राज्यमा परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन मेरो सारा हृदयले मेरो सारा हृदयले तपाईलाई महिमा होस् तपाईलाई महिमा होस् परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन मेरो परमेश्वर मेरो सहारा तपाईँ
बचान मेरो ज्योति मेरो परमेश्वर मेरो सहारा तपाईको बचान मेरो ज्योति अन्धकारमा पनि ज्योति दिने अन्धकारमा पनि ज्योति दिने तपाईलाई महिमा होस् तपाईलाई महिमा होस् परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन आउनुहोस् परमेश्वरलाई हामी जय जयकारनी प्रशंसा गरौँ आफ्नो हृदय अनि सम्पूर्ण कुराहरू खोलिकन परमेश्वरको नामको जय जयकारनी प्रशंसा गरौँ ओ पिता हालेलुया परमेश्वर तपाईँको नामको जय जयकारनी प्रशंसा भन्दछु तपाईँको नामलाई महिमा चढाउँदछु परमेश्वर किनभने तपाईँ सबै कुराहरूका मालिक हुनुहुन्छ सबै कुराहरूका देव हुनुहुन्छ ओ पिता पुत्र पवित्र आत्मा परमेश्वर तपाईँलाई जय जयकारनी प्रशंसा गर्दछु परमेश्वर हालेलुया पवित्र आत्मा परमेश्वर हालेलुया मेरो हातहरू उचालिकन मेरो स्वरहरू उचालिकन मेरो सम्पूर्ण प्राण आत्मा शरीरले तपाईँको नामको प्रशंसा गर्दछु प्रभु तपाईँको नामको महिमा भन्दछु पवित्र आत्मा परमेश्वर तपाईँलाई जय जयकारनी प्रशंसा गर्दछु प्रभु हालेलुया पवित्र आत्मा हालेलुया स्वर्गमा विराजमान हुने परमेश्वर तपाईँलाई जय जयकारनी प्रशंसा गर्दछु परमेश्वर हालेलुया प्रभु हालेलुया ओ हालेलुया उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई मेरो सहारा हृदयले मेरो सहारा हृदयले तपाईलाई जय जयकार हो तपाईलाई जय जयकार हो परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन साँच्चै नै प्रभु तपाईँको चोखो वेदीमा मेरो हृदय चढाउँदछु मेरो सबै कुराहरू चढाउँदछु पवित्र आत्मा परमेश्वर तपाईँलाई उचाल्दछु तपाईँ मात्र महान जीवित परमेश्वर हालेलुया ओ पवित्र आत्मा मेरो हृदयदेखि तपाईँलाई उचाल्दछु प्रभु किनभने तपाईँ मारिएको थुमा हुनुहुन्थ्यो जो मेरो पापको लागि तपाईँ स्वर्गदेखि यस पृथ्वीमा आउनुभयो अनि त्यस क्रुसको पीडालाई तपाईँले सहनुभयो तपाईँ सिंहासनमा विराजमान हुनुहुने परमेश्वर तर म जस्तो तुच्छ पापीको लागि यस संसारमा आउनुभयो अनि यही कुराले गर्दाखेरि तपाईँ महिमित हुनुभयो पवित्र आत्मा परमेश्वर तपाईँलाई जय जयकारनी प्रशंसा अनि आराधना गर्दछु प्रभु महिमा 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 तुम्हालाई महिमा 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 तुम्हालाई कारण महिमित र स्तुति योग्य छन् नुमा
सिंहासनमा स्तुति गर्दै योटले उचालौँ तुमा सिंहासनमा महिमे र स्तुति योग्य छन् तुमा सिंहासनमा स्तुति गर्दै योटले उचालौँ तुमा सिंहासनमा। साँच्चै नै पवित्र आत्मा परमेश्वर तपाईँ महिमित थुमा हुनुहुन्छ प्रभु। तपाईँ सबै कुराहरूको मालिक हुनुहुन्छ, सबै कुराको स्रोत हुनुहुन्छ तपाईँ। ओ पवित्र आत्मा परमेश्वर तपाईँको नामको जय जयकार अनि प्रशंसा गर्दछु अनि तपाईँलाई उचाल्दछु। यो सम्पूर्ण स्तुति प्रशंसा अनि आराधनाको भेटी सुनिग्रहण गर्नुभएको छ भने हामी विश्वास गर्दछौँ। यस कारणले गर्दा तपाईँलाई उचाल्दै सबैको तपाईँको हातमा राख्दै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। अब हामी सूचनाको भागमा आएका छौँ। हामी यस घडी सूचना सुन्नेछौँ। आमा दिदीबहिनी समितिको सचिव श्रीमती सानो घलेबाट यो समय उहाँलाई सुम्पिन चाहन्छु। आजको यस अनलाइन सेवामा आफ्नो घर तथा विभिन्न देशबाट सहभागी हुनुभएका आदरणीय पास्टरज्यूहरू तथा अगुवाज्यूहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा क्रिस्चियन अभिवादन तथा जयमसी भन्न चाहन्छु। साथै यस सेवामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हजुरहरूको बीचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। सूचनाहरू यस प्रकार रहेको छ। दीप थापा आमालाई शरीरमा केही कमजोर छ, प्रार्थनामा याद गरिदिनुहोला। जयन्ती सापकोटा आमालाई घरिघरि दमको समस्या भइरहेको छ, प्रार्थना गरिदिनुहोला। शङ्कर कपालीको अपरेसन गरेको खुट्टामा धेरै सुधार हुँदैछ, अझै प्रार्थनामा सम्झिदिनुहोला। मार्था अछामीलाई शरीर पोल्ने झमझमाउने समस्या भएको छ, प्रार्थना गरिदिनुहोला। पास्टर हिमाल थापाज्यूको उपचार भइरहेको छ, निरन्तर प्रार्थना गरिदिनुहोला। काम र पढाइको लागि विभिन्न देशमा रहनुभएका मण्डलीको सबै दाजुभाइ र दिदीबहिनीहरूलाई यो महामारीबाट परमेश्वरले रक्षा गरिदिउँ भनेर प्रार्थना गरिदिनुहोला। मनहारा श्रेष्ठ अस्ति बिहिबार ओखलढुङ्गा हस्पिटलमा जानुभएको छ, उहाँको लागि पनि प्रार्थना गरिदिनुहोला। यति मसँग भएको सूचना यति नै हो र यति कसैलाई प्रार्थनाको आवश्यकता भएमा पास्टर हिमाल थापाज्यूसँग सम्पर्क गर्न सक्नुहुनेछ। सूचना सुनिदिनु भएकोमा धन्यवाद। हामी फेरि अर्को सङ्गतिमा यसरी नै भेटघाट गर्ने नै छौँ। जय मसीह। हुन्छ, धन्यवाद। सबैजनाले हामीले आफ्नो आफ्नो जीवनका भेटीहरू परमेश्वरलाई चढाएका छौँ। उहाँले पक्कै पनि यो ग्रहण गर्नुभएको छ। अब हामी 304 नम्बरको भजन गाएर आजको भेटीलाई हामी उठाउनेछौँ। जीवन गाह्रोमा जब आउँछ दूर, जब हरेस खान्छौँ र हराउँछ सुख, तब आशिष गर्न येशूलाई हेर। आशिष गन्दा गन्दै लौ त कति भेर, आशिष गर्न एकाएक, आशिष गर्न हेर छन् अनेक, आशिष गर्न छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो। आशिष गर्न छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति
वचनको भागमा जाँदैछौँ। वचनको र भेटीको लागि प्रार्थना गरिदिनुहुन दिदी रायल शर्मालाई अनुरोध गर्दछु। हुन्छ, सबैजना मण्डली परिवार सबैजनालाई जय मसीह। अब हामी भेटी र वचनको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। हालेलुया। महान जेवी जीवनको परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चाहँदछौँ प्रभु। तपाईँ स्वर्गमा विराजमान हुने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले आज हामीलाई यो सङ्गति गर्नलाई तपाईँले सहायता गर्नुभयो अनि हामीले जतिजनाले सेवाकाई गरिरहेका छौँ तपाईँलाई धन्यवाद चाहँदछौँ प्रभु। अनि हामीलाई यो भेटी उठाउनलाई तपाईँले सहायता गर्नुभयो अनि हामी जतिजनाले ल्याएको भेटीहरू छन् प्रभु, त्यसमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। हाम्रो चुला चौकामा कामहरूमा हरेक कुरामा तपाईँले आशिष दिनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद हुँदछौँ। अनि यो समय प्रभु हामी प्रार्थना गर्दछौँ, वचनको लागि हामी प्रार्थना गर्दछौँ प्रभु। हाम्रो वचन वक्ताले वचन ल्याउँदै हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वर उहाँसँग तपाईँ हुनुहोस् प्रभु। उहाँको ओठमुख जिब्रो गला पात्रमा तपाईँ बोल्नुहोस् प्रभु। आज साँच्चै नै तपाईँ परमेश्वरले आज बिहान हामीलाई के सिकाउँदै हुनुहुन्छ प्रभु, त्यो वचन हाम्रो हृदयमा हामीले राख्न सकौँ र प्रभु हाम्रो जीवनबाट प्रभु त्यो वचन प्रभु हामी एकअर्कालाई त्यो वचन प्रयोग गर्न सकौँ प्रभु। तपाईँ परमेश्वरलाई हामी धन्यवाद चाहँदछौँ। धन्यवाद प्रभु। आजको दिनको लागि धन्यवाद चाहँदै सबै बिन्ती प्रार्थना आशिष माग्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। भेटीको र वचनको लागि रायलजीलाई धन्यवाद। अब हामी मुख्य भागमा जानेछौँ र यो भागमा आदरणीय पास्टर तेज गुरुबाले यो वचनको भाग लिनुहुनेछ। उहाँले साथै अन्तिम प्रार्थना र आशीर्वादको प्रार्थना उहाँले नै गरिदिनुहुनेछ। र तपाईँहरूलाई म भन्न चाहन्छु, सुरक्षित रहनुहोला, घरमै बस्नुहोला र सबैजनासँग फेरि अर्को सङ्गतिमा हामी भेटौँला। आजलाई बिदा हुन चाहन्छु। सबैलाई जय मसीह। आज मिति 2077 जेठ 10 गते तदनुसार 23 मे 2020 को दिन नवोदय मण्डलीको यो अनलाइन सेवालाई नेपालभित्र अनि नेपाल बाहिरबाट हेरिरहनुभएका र हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नवोदय मण्डली र यसका सम्पूर्ण आबद्ध मण्डलीहरूका पास्टर, एल्डर, डिकन, सम्पूर्ण अगुवाहरू अनि मण्डलीका सदस्यहरू सबैजनाको तर्फबाट म जय मसीह भन्न चाहन्छु। यो विषम परिस्थितिमा विभिन्न प्राविधिक चुनौतीहरूको बावजुद हामी स्तर जस्तो भए पनि नभए पनि मण्डलीका दाजुभाइ दिदीबहिनीहरूलाई अनि यो अनलाइन मार्फत हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले परमेश्वरको एउटा आराधना गर्ने सेवालाई निरन्तरता दिने क्रममा आज पनि हामी यहाँको अगाडि उपस्थित भएका छौँ। म यहाँ हेर्नु पनि पर्ने भएको कारणले गर्दाखेरि कतिचोटि म यतातिर आँखा हेरिरहन्छु, कतिखेर कहाँ हेरिराखेको हुन्छु। त्यस कारणले गर्दाखेरि मेरो यो हावभावलाई अलिकति अनौठो किसिमको भयो, छड्के त्यस्तो भयो भनेदेखि यहाँहरूले बुझ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। आज यहाँहरूको अगाडि म मर्कुसले लेखेको सुसमाचार त्यसको 7 अध्यायको 5 पद अनि 20 देखि 23 पदलाई पाठ गर्नेछु। अनि यो मुख्य खण्डलाई आधार बनाएर म यहाँहरूसँग हृदयको शुद्धिकरण भन्ने विषयमा आज बाँडचुट गर्न गइराखेको छु। म अब यतातिर यो मर्कुस 7 को 5 पद अनि 20 देखि 23 लाई पाठ गर्नेछु। तब फरिसीहरू र शास्त्रीहरूले उहाँलाई अर्थात् येशूलाई सोधे, तपाईका चेलाहरू पितापुर्खाले राखिदिएका परम्परामा किन चल्दैनन् तर अशुद्ध हातले खान्छन्? उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छन्। येशू प्रभुले यहाँ फरिसी र शास्त्रीहरू
ले सोधेको प्रश्नको जवाफमा जुन कुरा यहाँ भन्नुभएको हामीले देख्यौँ, मैले पढ्दै गर्दाखेरि गल्ती गरिनँ भनेदेखि येशू प्रभुले यो मर्कुस 7को 20देखि 23को खण्डलाई हेर्दाखेरि उहाँले जम्मा 13वटा एउटा खराब कामहरूको सूची यहाँनिर बताउनु भएको छ। फरिसी र शास्त्रीहरूको प्रश्नको जवाफ दिने क्रममा येशू प्रभुले यो खराब कुराहरूको सूची यति मात्र होइन, थुप्रै अरू सूचीहरू हुन सक्छन्। उहाँले यहाँ 13वटा सूची उहाँले भन्नुभएको छ। यो सबै कुरालाई तपाईँ र मैले ख्याल गर्ने हो भनेदेखि तपाईँ र मैले के भन्न सक्छौँ भनेदेखि सबै अधर्महरूको, सबै खराब कामहरूको, सबै खराब विचारहरूको यो सबको जड चाहिँ तपाईँ र मेरो हृदय हो अथवा मानिसको हृदय हो। अनि मानिसको बाहिरी काम कुरा बोलाइ भन्दाखेरि पनि हृदयबाट उत्पन्न हुने यी खराब कामहरूले गर्दाखेरि मानिसलाई परमेश्वरको दृष्टिमा अशुद्ध पार्दछ। अनि यो कुराहरूले गर्दाखेरि मानिस र परमेश्वरको बीचको सम्बन्धमा एक किसिमले फाटो आउँदछ अथवा पर्दा जस्तो, पापको पर्दा जस्तो लाग्दछ। त्यस कारणले गर्दाखेरि यदि मानिस र परमेश्वर बीचको सम्बन्धलाई निरन्तरता दिने हो, स्वास्थ्य राख्ने हो, अनि प्रभु परमेश्वरले चाहनु भएको तपाईँ र मेरो जीवन बनाउने हो भनेदेखि तपाईँ र मैले अथवा हरेक मानिसले आफ्नो हृदयलाई शुद्ध पार्नु पर्दछ। अब यो मुख्य खण्डमा आधारित भएर यहाँहरूसँग आज म मानिसको हृदयलाई कसरी शुद्ध पार्न सकिन्छ त्यसका मुख्य कुराहरूमध्ये म 4वटा कुराहरू यहाँहरूसँग आज बोल्न गइराखेको छु अथवा बाँडचुट गर्न गइराखेको छु। पहिलो कुरो चाहिँ अघि मेरो भाषा मातृभाषा जिरेल हो, त्यसपछि नेपाली मैले स्कुलमा सिकेँ, अङ्ग्रेजी कतिवटा कामको सिलसिला मैले बोल्नु पर्दछ। अनि कतिचोटि म यहाँ पढ्दै गर्ने क्रममा यहाँ अङ्ग्रेजीबाट पनि केही कुरा मैले पढ्नुपर्ने जरुरत हुन्छ। म त्यसैलाई पढ्नेछु अनि त्यसपछि नेपालीमा शब्द यसलाई नेपालीमा म भन्ने विचार गर्छु, किनकि मलाई टाइप गर्नलाई छिटो अनि अलिक सजिलो हुने भएको कारणले गर्दाखेरि मैले नोट चाहिँ अङ्ग्रेजीमा तयार गर्ने गर्छु। हृदयको शुद्धिकरण अघि नै मैले भने यो शीर्षकमा, अनि मैले भर्खरै पढेको मर्कुस 7 अध्यायको 5 पद अनि 20देखि 23को खण्डमा आधारित रहेर म यहाँहरूसँग हृदयलाई शुद्धिकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा मुख्य 4वटा कुराहरू, 4वटा बुँदाहरू यहाँहरूको अगाडि प्रस्तुत गर्न गइराखेको छु। पहिलो बुँदा, सम मेन वेज हाउ अ पर्सन क्यान क्लेन्ज his or her heart. The first thing is by drawing near to God. To draw near to God means to seek for Him, to experience His presence and obediently fix your heart, eyes, ears, actions, etc. on His voice. The second point is by confessing our sins. Confession or repentance is not merely fear of God or grief for the consequences of sin, but it is such a deep feeling of sorrow leading to a determination to change completely in his or her heart and submit to God, crying out for His mercy upon him or her. The third point is by denying evil deeds and thoughts. A denial of evil deeds and thoughts in simple terms is to put Jesus first in all aspects of one's life, actions or will. The fourth and the final point is by engaging with God's Word. Engaging with God's Word means allocating time for Bible reading, meditation on it, sharing it and living it. मैले 4वटा बुँदा अङ्ग्रेजीमा भने अनि यसलाई
म अब क्रमशः 1 देखि सुरु गरेर यहाँहरूको अगाडि प्रस्तुत गर्ने अनुमति चाहन्छु। मानिसले आफ्नो हृदयलाई कसरी शुद्ध पार्न सक्छ? अनि यो प्रश्नको जवाफमा मानिसले आफ्नो हृदयलाई शुद्ध गर्ने उपायहरू मध्ये मैले 4वटा कुरो अघि नै भने 4वटा उपायहरू म यहाँहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। पहिलो कदम भनेको चाहिँ परमेश्वरको निकट जानु अथवा परमेश्वरको खोजी गर्नु। अनि यो कुरालाई परमेश्वरको वचनमा धेरै खण्डहरू लेखेको पाइन्छ, तर म 1-2वटा खण्डहरू यहाँहरूको अगाडि प्रस्तुत गर्न गइराखेको छु। तपाईँ र मेरो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ र मसित संवाद गर्न चाहनुहुन्छ, उहाँ तपाईँ र मसित सञ्चार गर्न चाहनुहुन्छ, उहाँ तपाईँ र मसित बोल्न चाहनुहुन्छ। उहाँ मानिसहरूलाई कृपा देखाउनुहुन्छ र कुनै पनि मानिस विनाश नहोस् भन्ने उहाँको एकदम नै दृढ इच्छा छ। अनि यो क्रममा धेरैचोटि परमप्रभु परमेश्वर आफ्ना अगमवक्ताहरूद्वारा अनि उहाँको लिखित वचनद्वारा अनि कतिचोटि परिस्थितिद्वारा परमप्रभु परमेश्वर बोलिराख्नु हुँदछ। अनि ती कतिवटा नमुनाहरूमध्ये 1-2 पदहरू म यहाँको अगाडि प्रस्तुत गर्न गइराखेको छु। यशायाको पुस्तक 1 अध्यायको 18 पदमा परमप्रभु परमेश्वरले यशाया अगमवक्ताद्वारा इस्राएलीहरूलाई भन्नुभएको कुरा यहाँ यसरी लेखेको छ। परमप्रभु भन्नुहुन्छ, अब आऊ हामी सँगसँगै बसेर आफ्नो कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङ्ग भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा रातो रङ्ग भए तापनि ती ऊन जस्तै हुनेछन्। यस्तै गरी यशाया 55को 7मा यसरी लेखिएको छ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परम प्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नु हुनेछ। अनि अरू पदहरू पनि थुप्रै छन्, तर म समयको कारणले गर्दाखेरि अब जकारियाको पुस्तक 1 अध्यायको 3 पद अनि योएल 2 अध्यायको 12 र 13 पद मात्र यहाँबाट पाठ गर्न चाहन्छु। जकरिया 1:3 यसरी लेखिएको छ, यसै कारण तैँले मानिसहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मतिर फर्केर आऊ। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ अनि म तिमीहरूतिर फर्कनेछु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यहाँ पनि परमप्रभु परमेश्वरले मानिसहरूलाई आफूतिर आउनको लागि, आफू कहाँ आउनको लागि अनि क्षमा पाउनको लागि, बाँच्नको लागि आह्वान गरेको कुरा हामी देख्दछौँ। योएल 2:12 र 13 पदमा यसरी लेखेको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। देख्नुहुन्छ यहाँनिर मैले पाठ गरेका यी पदहरूद्वारा के स्पष्ट हुन आउँदछ भनेदेखि यदि मानिसले आफ्नो हृदयलाई शुद्ध पार्ने हो भनेदेखि एउटा उपाय भनेको चाहिँ त्यो मानिस आफ्ना सृष्टिकर्ता, आफ्नो तारणकर्ता, आफ्नो पालनकर्ता र आफ्नो न्यायकर्ता परमेश्वरको नजिक जानु अथवा उहाँको खोजी गर्नु हो। जब जब मानिस परमेश्वरको नजिक जान्छ तब तब उसले आफ्नो हृदयलाई परमेश्वरको नजिक, परमेश्वरलाई मनपर्ने बनाउन सक्छ अनि उसको हृदय शुद्ध गर्न सक्दछ। दोस्रो कुरो, मानिसले आफ्नो हृदयलाई शुद्ध गर्ने दोस्रो उपाय भनेको चाहिँ आफ्नो पाप र अपराधहरूलाई स्वीकार गर्नु। यहाँहरूलाई थाहा नै छ कि
हिजो त हुन त यो बिजुली बत्तीहरूको अनि यो चिमहरूको फरक फरक रूप आउन थाले। हिजो त एलइडी लाइट पनि आउन थाले। हिजो चाहिँ के आउन थाले बिजुली कम खपत हुने कतिवटा बल्बहरू अथवा चिमहरू आउन थाले। तर पहिलाको जमानामा यदि तपाईँले याद गर्नुहुन्छ भने यस्तो खालको गोलो खालको यता तलपट्टि गोलो भएको अनि यतामा सानो किनार एउटा त्यो यसरी घुसाउने भएको एउटा बल्ब आउँथ्यो। अनि गाउँघरतिर विशेष गरिकन, सहरमा त्यो सायद दाउरा धेरै प्रयोग नगर्ने कारण हुनसक्छ। सहरमा केही धुलो लाग्ला अथवा मट्टीतेलको स्टोभको जमानामा भने अलिकति त्यसको दाग लाग्ला अथवा धुवाँ लाग्ला। तर गाउँघरमा प्राय गरिकन त्यो सिम बाल्दाखेरि यदि त्यसलाई बेला बेलामा निकालेर त्यसलाई बाहिरबाट साबुन पानीले त्यो चिमलाई नफुट्ने किसिमले धोएन भने कि बिस्तारै बिस्तारै एकदमै त्यो चम्किलो उज्यालो दिने त्यो चिममा बिस्तारै बिस्तारै के हुन्छ भनेदेखि त्यसलाई त्यो दाउरा बालेको धुवाँ अनि अरू किसिमको धुलो त्यसको वरिपरि लाग्दै जान्छ अनि त्यो बत्ती त्यो चिम चाहिँ मधुरो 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 हुँदै जान्छ। अनि जति जति त्यो चिमको बाहिरपट्टि धुवाँ धुलो टाँसिँदै गयो अनि त्यो चिमको प्रकाशमा त्यति नै कमी आउँछ। हो, यसरी नै यदि मानिसहरूले एकपछि अर्को खराब काम कुराहरू गर्दै गयो, त्यस्तो विचारहरू सोच्दै गयो भनेदेखि मानिसको त्यो प्रकाश दिने चिम रूपी त्यो हृदय पनि त्यस्तै अन्धकारमय हुन्छ। त्यसले गर्दाखेरि मानिसले आफ्नो हृदयलाई शुद्ध पार्नको लागि उसले आफूलाई थाहा भएका खराब कामहरू विचारहरू परमेश्वरको अगाडि गएर उसले त्यसलाई क्षमा माग्नुपर्छ। आफ्नो पाप र अपराधहरू गल्तीहरूको निम्ति पश्चाताप गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, रुन र कराउनु पर्छ अनि परमप्रभुको कृपालाई खोजी गर्नुपर्दछ। यहाँलाई भर्खरै यहाँहरूलाई मैले एउटा बिजुली बत्तीको चिमको उदाहरण दिएँ। त्यो नयाँमा त्यो चिमले त्यसको वाटेज अनुसार, त्यसको वाट कति छ त्यो अनुसार, त्यसको क्षमता अनुसार उसले प्रकाश दिँदछ। यदि त्यो चिमलाई बेला बेलामा त्यहाँबाट निकालेर बिस्तारै साबुन पानीले धोएन भनेदेखि त्यो चिममा दाउरा बालेको धुवाँ अनि अरू धुलो त्यो टाँसिँदै जान्छ अनि त्यो मैलो बाहिर त्यो चिमको बाहिरपट्टि जमेको त्यो धुवाँ धुलोले गर्दाखेरि उसको त्यो प्रकाश दिने शक्तिमा क्षीण हुँदै जान्छ अथवा प्रकाश कम्ती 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 अथवा मधुरो हुँदै जान्छ। यसै गरिकन मानिसको हृदय पनि एकपछि अर्को गल्ती, एकपछि अर्को खराब काम, एकपछि अर्को खराब विचार, यो सबै कुरा गर्दै जाने हो भनेदेखि त्यो मानिसको चेतना अथवा विवेक अथवा त्यो बत्ती रूपी त्यो हृदय चाहिँ के हुन्छ भनेदेखि अन्धकार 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 हुँदै जान्छ र निस्तेज हुन सक्दछ। जसरी त्यो चिमलाई पूर्ण प्रकाशमा उसको क्षमतामा ज्योति दिने अवस्थामा राख्नको लागि त्यसलाई बेला बेलामा साबुन पानीले धोइराख्नु पर्दछ अनि मानिसको हृदय पनि शुद्ध रहनको लागि, पवित्र रहनको लागि उसले त्यो धोए जस्तो बत्ती, त्यो बिजुली बत्तीको त्यो चिम धोए जस्तै मानिसले पनि आफ्ना भुल र गल्तीहरूलाई मानिसले स्वीकार गर्नुपर्दछ। त्यसको निम्ति परमेश्वरसित क्षमा माग्नु पर्दछ अनि आफ्नो पापको पश्चाताप गर्नुपर्दछ अनि परमेश्वरको आत्माको धुलाइद्वारा अथवा पवित्र आत्माको सफाइद्वारा मानिसले आफ्नो हृदयलाई शुद्ध राख्नु पर्दछ। यसको निम्ति पनि म यहाँहरूको अगाडि केही बाइबलबाटका केही कुराहरू म राख्न चाहन्छु अनि सबैभन्दा पहिले म इजेकियलको पुस्तक 18 अध्यायको 30 देखि 32 को खण्डलाई पढ्दछु। यहाँ यसरी लेखेको छ, यसकारण हे इस्राएलका घराना, म तिमीहरू हरेकको न्याय त्यसको चाल अनुसार गर्नेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर, आफ्ना सबै अपराधहरूदेखि फर्क
तब तिमीहरूको पाप आफ्नो पतनको कारण हुने छैन। तिमीहरूले गरेका सबै अपराधहरू त्याग र नयाँ हृदय र नयाँ आत्मा ल्याऊ। तिमीहरू किन मर्छौ हे इस्राएलका घराना? किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न। परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर र बाँच। अनि यहाँनिर मानिसलाई आफ्नो अधर्म, गल्ती, कुविचार, कुभावना सबको निम्ति पश्चाताप गर्नलाई, आफ्नो गल्ती स्वीकार्नलाई परमप्रभु परमेश्वरले इजकेल अगमवक्ताद्वारा इजरायलीहरूलाई बोल्नुभएको कुरा मैले इजकेल 18 30 देखि 32 खण्डलाई पढेँ। यो धेरै व्यक्तिको लागि यो पद कण्ठ गर्ने यो पद हुन सक्दछ। अब म यहाँको अगाडि दोस्रो इतिहास 7 अध्यायको 14 पदलाई म पाठ गर्न गइराखेको छु। यहाँ यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वास्थ्य पार्नेछु। परमप्रभु परमेश्वरले फेरि कसरी यहाँनिर यो दोस्रो इतिहास 7 को 14 पनि उहाँले के प्रतिज्ञा गर्नुभएको छ भनेदेखि, कुनै पनि पापी अपराधी व्यक्तिले अफसोस गरेर आफ्नो गल्ती र अपराधहरूप्रति उसले चाहिँ एउटा पश्चाताप गरेर परमेश्वरतर्फ फर्क्यो र परमेश्वरको कृपाको खोजी गर्यो भने परमप्रभु परमेश्वरले त्यो व्यक्तिलाई मात्र होइन, त्यो व्यक्ति, उसको परिवार, उसको समाज, उसको देशलाई समेत स्वास्थ्य पार्ने यहाँनिर प्रतिज्ञा हामी देख्दछौँ। अनि पश्चाताप गर्ने कसरी गर्ने भन्ने एउटा नमुना, एउटा राम्रो नमुना राजा दाउदको एउटा त्यो पश्चातापको प्रार्थनाबाट म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। दाउद राजाले बत्सेबासँग जब अनैतिक सम्बन्ध राखे, त्यसपछि नाथन अगमवक्तालाई परमप्रभु परमेश्वरले पठाउनु भयो। अनि नाथन अगमवक्ता र दाउदको वार्तालाप पछि, कुराकानी पछि, अनि उसले राजा दाउदले आफूले गरेको गल्तीलाई अथवा अपराधलाई उसले महसुस गर्दछ। अनि त्यो कामको निम्ति परमप्रभु परमेश्वरको अगाडि राजा दाउदले यसरी पश्चाताप गरेको प्रार्थना भजन सङ्ग्रह 51 को 1 र 2 पद अनि 10 पदमा यसरी लेखिएको छ। यो पनि म यहाँहरूको अगाडि पाठ गर्न चाहन्छु। भजन सङ्ग्रह 51 को 1 देखि 2 र 10 पद म क्रमशः पढ्नेछु। यहाँ यसरी दाउदले आफ्नो पापलाई यसरी स्वीकार गर्दछ, प्रभुको कृपाको खोजी गर्दछ। म यहाँ पढ्दछु। हे परमेश्वर, तपाईँको अचूक करुणा अनुसार म माथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। 10 पद, हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। कसरी व्यक्तिले अथवा कसरी कुनै पनि मानिसले आफ्नो भुल गल्तीलाई, अपराधलाई कसरी परमप्रभु परमेश्वरको अगाडि ल्याउने, पश्चाताप गर्ने भन्ने पश्चातापको प्रार्थनाहरूमध्ये एउटा रमाइलो, एउटा बुझ्ने खालको, अनि यो साँच्चै नै हृदयबाटको एउटा पुकार, हृदयबाटको चित्कार हामी भजन सङ्ग्रह 51 यो 1 र 2 पद अनि 10 राजा दाउदले परमप्रभु परमेश्वरसित गर्नु भएको यो प्रार्थनाबाट हामी हेर्दछौँ। त्यसै गरिकन नयाँ करारको प्रेरितको पुस्तक 3 अध्यायको 19 पदमा यसरी लेखिएको छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। त्यसै गरिकन यहाँनिर
याकुबको पुस्तकमा लेखेको याकुब 4को 8को दोस्रो खण्डदेखि लिएर 10को पहिलो खण्डसम्म म यहाँहरूको अगाडि पाठ गर्न चाहन्छु। पापी हो, तिमीहरूका हात चोखा पार, दमनका मानिस हो, तिमीहरूको हृदय शुद्ध पार। दुखी हो, शोक गर र रो, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ, पश्चाताप गर्नु, आफ्नो गल्ती अपराधहरूको स्वीकार गर्नु अनि परमप्रभु परमेश्वर जसले हामीलाई हाम्रा सबै अधर्मबाट क्षमा दिन सक्नुहुन्छ, हामीलाई पवित्र पार्न सक्नुहुन्छ, त्यो परमेश्वरको अगाडि आफ्नो हृदयलाई पोखाउनु। यो चाहिँ पश्चाताप गर्नु हो, आफ्नो गल्ती र अपराधहरूलाई स्वीकार गर्नु हो। जब हामी यो कुरा गर्छौँ नि दाजुभाइ दिदीबहिनीहरू, परमप्रभु परमेश्वर जो तपाईँ र मेरो उद्धारक हुनुहुन्छ उहाँ जीवित हुनुहुन्छ अनि उहाँ तपाईँ र मेरा पाप र अपराधबाट हामीलाई शुद्ध गर्न उहाँ सक्षम र इच्छुक हुनुहुँदछ। किनकि हामीले अघि नै पढिसक्यौँ, सुनिसक्यौँ कि परमप्रभु कुनै पनि पापीको मृत्युमा खुसी हुनुहुन्न, तर पाप र अधर्म गर्ने सबै मानिसहरू उहाँप्रति फर्कुन् अनि आफ्ना गल्तीलाई स्वीकार गरून् अनि उहाँको कृपामा उनीहरू बाँचुन् र अनन्त जीवन पाउन्। सृष्टिकर्ता परमेश्वर उहाँको इच्छा चाहिँ यो हो। पहिलो युहन्ना 1:9 यसरी लेखिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो परमेश्वर पवित्र हुनुहुन्छ। यसै कारणले गर्दाखेरि त्यो पवित्र परमेश्वरले मात्र तपाईँ र मलाई पवित्र पार्न सक्नुहुन्छ। तपाईँ र मेरो हरेक मानिसको पाप र अशुद्धपनलाई उहाँले क्षमा गर्नुहुन्छ, शुद्ध पार्नुहुँदछ। अब तेस्रो बुँदामा म प्रवेश गर्न चाहे। आफ्नो हृदयलाई शुद्ध गर्ने तेस्रो उपाय अथवा कदम भनेको चाहिँ खराब विचारहरूबाट, कामहरूबाट फर्किनु अथवा खराब विचार र कामलाई चाहिँ इन्कार गर्नु। अनि यसको अर्थ चाहिँ के हो भनेदेखि खराब विचार र कामहरू इन्कार गर्नु भन्नुको अर्थ चाहिँ के हो भनेदेखि तपाईँ र मेरो परमेश्वर अथवा तपाईँ र मेरो मुक्तिदाता ख्रीष्ट येशूलाई हरेक कुरामा, हरेक विचारमा, हरेक योजनामा उहाँलाई आफूभन्दा, आफ्नो विचार र योजनाभन्दा उहाँलाई चाहिँ ख्रीष्ट येशूलाई चाहिँ सदैव माथि राख्नु, पहिलो स्थान दिनु। यसरी हामीले बुझ्न पर्दछ। यसैको पुस्तक 1:16 परमप्रभु परमेश्वरले यसै अगमवक्ताद्वारा इजरायलीहरूलाई यसो भन्नुभएको छ, आफूलाई धोएर चोखो पार, मेरो नजरबाट तिमीहरूका दुष्ट कामहरू फालिदेऊ, खराबी गर्न छोड। अनि मैले भने यसो गर्नुको कि खराब विचार भावनाहरू र कामलाई इन्कार गर्नु भनेको अर्थ चाहिँ के हो भनेदेखि आफूलाई, आफ्नो स्वभावलाई, आफ्नो विचारलाई, आफ्नो योजनालाई इन्कार गर्नु, सम्पूर्ण रीतिले आफूलाई इन्कार गरेर ख्रीष्ट येशूको अस्तित्व, ख्रीष्ट येशूको विचार, ख्रीष्ट येशूको योजना, यी सब कुरालाई प्राथमिकता दिनु। मत्तीले लेखेको सुसमाचार 16:24 चेलाहरूसँग कुरा गर्दै गर्नुहुँदाखेरि येशू प्रभुले यसो भन्नुभएको छ, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। अनि यसको अर्थ के भनेदेखि आफूलाई इन्कार गर्नु। जब मानिसले ख्रीष्ट येशूको सामने आफ्नो अस्तित्वलाई, आफ्नो विचारलाई, आफ्नो योजनालाई, सम्पूर्ण कुरालाई इन्कार गर्दछ अनि ऊ परमेश्वरको नजिक जान सक्दछ अनि उसले आफ्नो हृदयलाई स्वच्छ र शुद्ध पार्न सक्दछ। रोम सहरमा भएको क्रिस्चियन विश्वासीहरूलाई पावलले रोमी 12:2 यसरी भन्नुभएको छ,
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। देख्नुहुन्छ, यहाँनिर आफ्नो विचार, भावना, योजना, इच्छा भन्दाखेरि ख्रिस्टको अथवा परमेश्वरको इच्छा र योजनालाई पहिलो ठाउँमा राख्नु, प्राथमिकता दिनु अनि संसारका मानिसहरूको व्यवहारमा, बोलीचालीमा नचल्नु। अनि यसै गरी दोस्रो कोरिन्थी 7को 1 अध्यायमा लेखेको कुरो पनि म यहाँहरूको अगाडि पढ्न चाहन्छु। यहाँ के भनेको छ भनेदेखि, यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएको हुनाले, अर्थात् योभन्दा अगाडिको कुरा गर्दै गरेछ, शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफूलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। अनि यो मैले पढेका यो केही नमुना पदहरूबाट तपाईँ र मैले के भन्न सक्छौँ भनेदेखि, सायद तपाईँ र मैले आफ्नो खराब विचार भावना अथवा मानिसहरूले आफ्नो खराब विचार भावनाबाट टाढा रह्यौँ भनेदेखि, त्याग्यौँ भनेदेखि, आफूलाई इन्कार गऱ्यौँ भनेदेखि उसलाई परमेश्वरसँगको सम्बन्धको, सङ्गतिको बढी प्यास हुँदछ, चासो हुँदछ। अनि यसको अर्थ उसलाई परमेश्वरको पवित्र धर्मशास्त्र, पवित्र बाइबलको अध्ययन र मनन गर्ने इच्छातिर ऊ आउन सक्दछ। अब म चौथो र अन्तिम बुँदातिर प्रवेश गरेँ। चौथो र अन्तिम बुँदा चाहिँ के हो भनेदेखि, मानिसले आफ्नो हृदयलाई शुद्ध पार्ने उपायहरूमध्ये मैले छानेको मध्ये हो। चौथो र अन्तिम बुँदा चाहिँ के हो भनेदेखि, बाई इन्गेजिङ विथ गाड्स वर्ड। यसको अर्थ चाहिँ के हो भनेदेखि, परमेश्वरको वचन, पवित्र धर्मशास्त्रमा आफूलाई संलग्न गराउनु। आफूलाई संलग्न गराउनु भनेको अर्थ चाहिँ के हो भनेदेखि, परमेश्वरको वचन, पवित्र धर्मशास्त्र पढ्नको लागि समय छुटाउनु अनि आफूले पढेको खण्डमा मनन गर्नु। अनि परमेश्वरले त्यो खण्डद्वारा आफूलाई कुन आशिषको कुरा भन्नुभयो, कुन चेतावनीका कुरा भन्नुभयो अनि कुन निर्देशनका कुरा, मार्ग निर्देशनका कुरा उहाँले बताउनु भयो, यी सबै कुरालाई मनन गर्नु। यति मात्र होइन, आफूले पढेको त्यो खण्ड अथवा पदबाट अथवा त्यो पुस्तकबाट त्यो दिनभरि नै आफूसँग जो जति मानिसहरूको सम्पर्क हुन्छ अथवा आफू जो जति मानिसहरूको सम्पर्कमा गइन्छ, त्यही कुराको, त्यही परमेश्वरको वचनको छलफल गर्नु अनि त्यही परमेश्वरको वचन अरूलाई सिकाउनु अनि त्यो वचन अनुसार बोलीमा, व्यवहारमा, जीवन जुवाइमा त्यसलाई लागू गर्नु। अनि यो भनेको चाहिँ परमेश्वरको वचनसित आफ्नो जीवनलाई संलग्न गराउनु है। परमेश्वरको वचन अनुसार आफूलाई ढाल्नु, आफ्नो विचारलाई, आफ्नो व्यवहारलाई, आफ्नो बोलीलाई, आचरणलाई सम्पूर्ण किसिमले परमेश्वरको वचन योग्य बनाउनु र ढाल्नु अनि चाहिँ परमेश्वरको वचनमा आफ्नो जीवनलाई संलग्न गराउनु भनेको यहाँ पनि थुप्रै कुराहरू छन्, थुप्रै पदहरू छन्। अनि म केही खण्ड यहाँहरूको अगाडि नमुनाको रूपमा पढ्न गइरहेको छु। भजन सङ्ग्रह 119को 9देखि 11मा यसरी लेखिएको छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचनअनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु, तपाईँका आज्ञाहरूबाट मलाई भकेर जान नदिनुहोस्। भजन सङ्ग्रह 119को 11, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। अनि यो परमेश्वरको वचनसित आफूलाई संलग्न गराउने भन्ने अर्को एउटा राम्रो उपाय सायद प्रेरित 17 अध्यायको 11 पद हुन सक्दछ। यहाँनिर यसरी लेखिएको छ, यहाँका
अर्थात् बेरिएका यहुदीहरू थेसलोनिकेकाहरू भन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनौँ धर्मशास्त्र छानबिन गर्थे। देख्नुहुन्छ, उनीहरूले खालि पढ्ने छोड्ने अथवा सुन्ने छोड्ने मात्र गरेनन्, परमेश्वरको वचन जो सुन्यो यो साँच्चै यस्तै हो कि होइन भन्ने कुरा उनीहरूले त्यसलाई जाँची बुझिकन उसले छलफल गर्नको लागि अनि विश्लेषण गर्नको लागि उनीहरूले समय बिताएको हामी पाउँदछौँ। कलसी 3:16 लेखेको छ, ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग वास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाऊ। देख्नुहुन्छ, यहाँनिर यो कुराले के भन्दछ भनेदेखि यो एउटा व्यक्ति जसले धर्मशास्त्र पवित्र बाइबल पढ्यो त्यो व्यक्ति एकजनाको मात्र कुरा गरिएको छैन। यहाँनिर उसले के गर्यो, परमेश्वरको पवित्र धर्मशास्त्र पढ्नको लागि उसले समय छुटायो, ती पढेका कुरामा उसले मनन गर्यो अनि ती कुराहरू अरू आफ्नो वरिपरिका आफ्नो सम्पर्कमा आउने व्यक्तिहरूसँग उसले बाँड्यो, सिकायो। अनि यति मात्र होइन, त्यो वचन अनुसार आफूले पढेको धर्मशास्त्र अनुसार आफ्नो बोली वचन, आफ्नो जीवन आचरण, काम गर्ने शैली सबै कुरालाई उसले त्यस अनुसार ढालेको छ अथवा प्रयोग गर्नुपर्छ। समय धेरै जाने भएको कारणले मैले केही पदहरू चाहिँ म यहाँ छोड्न चाहन्छु। अनि सारांशमा म के भन्न चाहन्छु भनेदेखि engaging with the Bible is the most effective way of resisting the devil। जब जब तपाईँ परमेश्वरको वचनलाई पढ्नको लागि, मनन गर्नको लागि, सिकाउनको लागि, प्रयोग गर्नको लागि अनि त्यसअनुसार जिउनको लागि तपाईँ तत्पर हुनुहुन्छ, त्यतिखेर तपाईँले शैतानको विरोध गर्न सक्नुहुन्छ अनि शैतान तपाईँबाट भाग्नेछ। अब प्रश्न उठ्दछ कि what happens if a person did not repent or cleanse his or her heart? हामीले आज हृदयको शुद्धिकरणको विषयमा अहिलेसम्म कुराकानी गऱ्यौँ, तर प्रश्न, यदि मानिसले आफ्नो हृदयलाई शुद्ध बनाएन भनेदेखि, आफ्नो हृदयको शुद्धिकरण गरेन भने त्यो व्यक्तिको परिणाम चाहिँ के हुन्छ त? अब फरक फरक व्यक्तिले फरक फरक जवाब देला अनि यो जवाब पनि म मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूले बुझिलिनु होला। हगि हामीले अघि नै पढ्दै गर्दाखेरि विशेष गरिकन इजिकेल 18:32 परमप्रभु परमेश्वरले के भन्नुभएको छ भने, कसैको मृत्युमा म प्रसन्न हुन्न, परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर र बाँच। परमप्रभु परमेश्वर सृष्टिकर्ता, तारणकर्ता, उद्धारकर्ता, न्यायकर्ताको इच्छा चाहिँ के हो भनेदेखि पापीहरू विनाश नहुन्, पापीहरू नष्ट नहुन्, तर उनीहरूले उहाँलाई खोजुन्, पश्चाताप गरून् अनि उनीहरूले प्रभुले दिनुहुने अनन्त जीवन र आशिष पाउन्। परमप्रभु परमेश्वरको इच्छा यो हो। तर यति गर्दा गर्दै पनि मानिस अटेरी भयो, मानिसले आफ्नो गल्ती कुराहरूलाई स्वीकार गरेन, खराबै विचार मात्र गर्न थाल्यो अनि निरन्तर रूपमा उसले त्यही गर्न थाल्यो भने अघि मैले एउटा चिमको उदाहरण दिएको थियो, त्यो प्रकाश दिने चिमको वरिपरि धुवाँ र धुलो जमिसकेपछि, तेलको दागहरू जमिसकेपछि त्यो जतिसुकै ज्योति दिने खालको चिम भए पनि त्यसको प्रकाश मधुरो हुन्छ र त्यो एक दिन सायद त्यसले अँध्यारोमा ज्योति दिन पनि छोड्दछ। अनि मानिसहरूले आफ्नो हृदयलाई शुद्ध पारेन भने, त्यो इच्छा गरेन भनेदेखि अवश्य जसरी त्यो चिमको शक्ति, ज्योति दिने शक्ति क्षीण हुँदै जान्छ अनि उसले एक दिन उज्यालो पनि दिँदैन, त्यसै गरिकन मानिसको पनि आत्मिक जीवनको उसको पतन हुन्छ। एक दिन उस विवेकहीन जस्तै हुन्छ, एक दिन उसले परमेश्वरका पवित्रताका कुरा, परमेश्वरसँगका सम्बन्धका कुरा बिर्सिँदै जान्छन् अनि आखिरमा
परमेश्वरको इच्छा नहुँदै पनि, परमेश्वरको बाँचुन् भन्ने इच्छा हुँदाहुँदै पनि त्यस्ता मानिसहरू अवश्य परमेश्वरको न्यायमा पर्नेछन्। अघि यहाँनिर यिर्मया 17:9-10 र केही पदहरू यहाँनिर म यहाँहरूको अगाडि पाठ गर्न चाहन्छु। यिर्मया 17:9-10 यसरी लेखिएको छ, मानिसको हृदय सबै कुरा भन्दा छले हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। त्यसलाई कसले जान्न सक्छ र हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसको मनको म जाँच गर्छु। हेर्नुहोस् है, परमप्रभु परमेश्वरले मानिसको हृदयलाई तलास गर्नुहुन्छ र त्यसको मनको उहाँले जाँच गर्नुहुँदछ। कि मैले भने यदि मानिसले परमेश्वरको खोजी गरेन, परमेश्वरको निकटमा गएन अनि उसले पश्चाताप गरेन, उसले आफ्नो पाप र अधर्महरूलाई त्यागेन अनि उसले परमप्रभु परमेश्वरको कृपा अनुसार उसले परमेश्वरको वचनसँग आफ्नो जीवनलाई ढालेन अथवा त्योसँग आफ्नो वचन आफ्नो जीवनमा संलग्न गरेन भने एक दिन अवश्य मानिसहरूले त्यसको दण्ड भोग्नेछन्। यो कुरो 2 कोरिन्थी 5:10 यसरी लेखिएको छ, किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। प्रभुको स्तुति होस्। दाजुभाइ दिदीबहिनीहरू, जसले असल गर्छ ती व्यक्तिहरूको निम्ति परमप्रभु परमेश्वरले असल गरे बापतको इनाम दिनुहुनेछ। जसले खराब काम गर्छ त्यसको प्रतिफल पनि परमप्रभु परमेश्वरले दिनुहुन्छ। मानिसहरूले आफ्नो काम अनुसारको प्रतिफल पाउँछ भन्ने कुरा एकदमै राम्रो नमुना मलाई प्रकाश 20:12 लाग्दछ। यहाँ यसरी लेखिएको छ, मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। दाजुभाइ दिदीबहिनीहरू, मैले जे कुरा भने यो मेरो व्यक्तिगत कुरा अथवा मेरो विचार होइन कि मानिसको असल र खराब कामको विवरण परमप्रभु परमेश्वरले राख्नुहुन्छ र एक दिन उहाँले त्यस अनुसार हरेक व्यक्ति, चाहे त्यो गरिब होस्, चाहे त्यो धनी होस्, चाहे त्यो स्त्री होस्, चाहे त्यो पुरुष होस्, चाहे त्यो जवान होस्, चाहे त्यो बालक होस्, चाहे त्यो पढेका होस्, चाहे नपढेका होस्, खेतबारीमा काम गर्ने होस्, ठुलो ठुलो देश चलाउने शासकहरू होस्, हरेकको एक दिन परमप्रभु परमेश्वरले न्याय गर्नुहुँदछ। अनि हरेक दिन परमप्रभु परमेश्वरले तपाईँ र मेरो हृदयको विचार र भावना, तपाईँ र मेरो विवेकलाई उहाँले हेर्नुहुँदछ। उहाँको वचनअनुसार हामीले आफ्नो बोलीचाली, आफ्नो जीवन चरित्रलाई, व्यवहारलाई तपाईँ र मैले कसरी बिताउँ त्यो अनुसार परमप्रभु परमेश्वरले हामीलाई जाँच गर्नुहुँदछ। मैले यहाँलाई धेरैचोटि भन्ने गरेको छु, जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरो। हिब्रू 10:31 यो कुरालाई भन्दछ। कोही पनि मानिस जीवित परमेश्वरको न्यायमा नपरुन् भन्ने मेरो प्रार्थना र चाहना छ। दाजुभाइ दिदीबहिनीहरू, अब म आजको यस वचनको अन्ततिर गइराखेको छु र यो कोभिड-19 को कारणले गर्दाखेरि विश्वमा, नेपाल देशसहित विश्वमा जुन किसिमको एउटा बन्दाबन्दीको एउटा स्थिति रह्यो, डरको स्थिति रह्यो,
यी सबै कुरामा फरक फरक व्यक्तिहरूले फरक फरक किसिमले आफ्नो समयको सदुपयोग गरे होलान्। कसैले पुस्तक लेखे होलान्, कसैले पढे होलान्, कसैले कविताको रचना गरे होलान्, कसैले पढे होलान्। पढ्ने विद्यार्थीहरूले सायद सम्भव भएसम्म अनलाइनमा आफ्नो एसाइनमेन्टहरू गरे होलान्। घरबाट काम गर्न सक्ने कर्मचारीहरूले घरबाटै काम गरे होलान्। अनि कतिले आफ्नो तरिकाले कसरी हुन्छ त्यो समयको सदुपयोग गरे होलान्। यो बन्दाबन्दीको समयमा म र मेरो परिवारले सँगसँगै समय बिताउने मौका पाएँ। अनि यो समयमा म र मेरो परिवारले यो सानो हाम्रो घरको सानो कौसीमा अनि सानो जग्गामा भएको बगैँचामा हामीले काम गऱ्यौँ। त्यसपछि हामीले यहाँनिर कोठाहरू सफा गर्ने काम कुराहरू गऱ्यौँ। अनि हामीले जब यी कुराहरूलाई सफा गर्दै गयौँ, स्याहार सुसार गर्दै गयौँ, हाम्रो बगैँचा सानै भए पनि चिटिक्क देखिन थाल्यो, राम्रो देखिन थाल्यो। हाम्रा कोठाहरू सफा अनि त्यसपछि एकदम फराकिला देखिन थाले। अनि यो कुरा गर्दै गर्दाखेरि परमप्रभु परमेश्वरले मलाई एउटा कुरा सिकाउनु भयो, हृदयको शुद्धता। है, जब तपाईँ र म आफ्नो हृदयलाई शुद्ध पार्छौँ नि, तपाईँ र मेरो जीवन साँच्चै नै एकदम नै सुन्दर हुन्छ, एकदम नै फराकिलो भविष्य भएको हुन सक्छ। मैले यो बन्दाबन्दीको बेलामा म र मेरो परिवारले के गरौँ, कस्तो अनुभव भयो भन्ने कुरा भन्दै थिएँ। अनि यो बेलामा यो बन्दाबन्दीको अवस्थामा मैले यो पनि याद गरेँ। यद्यपि म सामाजिक सञ्जालको धेरै कुराहरू म आफै प्रयोग गर्दिनँ, मेरो कतिवटा एकाउन्ट्सहरू पनि छैन। तर पनि मैले विभिन्न माध्यमद्वारा यसरी हेर्दै गर्दाखेरि चाहिँ के देखेँ भनेदेखि धेरैजना मानिसहरूले यो बन्दाबन्दीको समयमा धेरैजना क्रिस्चियनहरूले साथीभाइसँग सम्पर्क गर्नको लागि, प्रार्थना गर्नको लागि, आफूलाई एक किसिमले एक्लोपना हुनबाट बस्नको लागि थुप्रै व्यक्तिहरूले, थुप्रै क्रिस्चियनहरूले त्यो समूह गठन गरेको, निर्माण गरेको। अनि त्यसपछि बाइबलका पदहरू अनि परमेश्वरको महिमा गर्ने, उहाँको शक्ति, उहाँको मुक्ति अनि उहाँको प्रेमलाई झल्काउने खालको कति भिडियो क्लिपहरू एक किसिमले सामाजिक सञ्जालहरू मार्फत मानिसहरूले बाँडेको। अनि धेरै मानिसहरूले यी सबै माध्यमद्वारा धेरै मानिसहरू परमेश्वरको निकटमा जान खोजेको मैले महसुस गरेँ। सायद यहाँहरूले पनि विभिन्न सामाजिक सञ्जालहरूमा देख्नुभयो होला, समाचारहरूमा देख्नुभयो होला, पढ्नुभयो होला, विभिन्न देशका मानिसहरू सडकमा निस्केर परमप्रभु परमेश्वरको अगाडि घुँडा टेकेर अनि विभिन्न आसनमा बसेर उनीहरूले परमेश्वरको खोजी गरेका छन्। अनि यी कुराहरू मैले देखेँ। अवश्य पनि तपाईँहरूले पनि देख्नुभयो होला, तपाईँहरूको आफ्नै अनुभव होला। आज म यो वचनको अन्त गर्ने सिलसिलामा लाग्दै गर्दाखेरि म एउटा दुईवटा कुरा यहाँहरूको अगाडि प्रश्न गर्न चाहन्छु। यो बन्दाबन्दीको समयमा, कोभिड-19ले सृजना गरेको यो विश्वव्यापी चुनौतीको समयमा तपाईँहरूको बन्दाबन्दीको अथवा लकडाउनको समय चाहिँ के हो, कसरी बित्यो अथवा बित्दैछ? तपाईँहरूले यो समय, यो बन्दाबन्दी अथवा लकडाउनको सबैभन्दा बढी समय तपाईँले आफ्नो परिवारसँग बिताउनु भयो कि तपाईँहरूको आफ्नो मोबाइलमा, तपाईँहरूको प्याडमा, टेलिभिजनमा यसरी बिताउनु भयो कि कसरी बिताउनु भयो? तपाईँहरूले यस बेला आफ्नो जीवनको मूल्याङ्कन, विश्लेषण गर्नुभयो कि भएन? परमेश्वरको अगाडि म के हुँ, म को हुँ, म कस्तो रहेछु, म कस्तो हुनुपर्ने हो, यो कुरालाई तपाईँले सोच्ने समय दिनुभयो कि भएन? अथवा परमेश्वरको अगाडि म के रहेछु, म को रहेछु, म कस्तो हुनुपर्ने रहेछ, म ठिक छु कि छैन, यो कुरा तपाईँले विचार गर्ने मौका पाउनुभयो कि भएन? यति मात्र होइन कि तपाईँले यो समयमा परमेश्वरको वचनलाई अझ गहिरो र अर्थपूर्ण रूपले पढ्ने समय छुटाउनु भयो, छुटाइराख्नु भएको छ के? तपाईँ परमेश्वरको समय, जुन समयमा तपाईँले
अरू बेलामा भन्दा सायद परमेश्वरको वचनसँग एक किसिमले सहभागी हुने, संलग्न हुने, परमेश्वरको वचन अध्ययन गर्ने, मनन गर्ने अनि यो कुरा अरूलाई सिकाउने अथवा व्यवहारमा लागू गर्ने यो कुरा तपाईँले गर्नुभयो कि भएन? अनि यो मेरो एउटा जिज्ञासा हो। मानिसहरूको फरक फरक धारणा होला, धार्मिक हिसाबले, राजनैतिक हिसाबले, नास्तिकहरूको आफ्नै धारणा होला, आफ्नै व्याख्या होला। तर म तपाईँहरूसँग आज के सोध्न चाहन्छु भनेदेखि यो कोभिड-19 जस्तो विश्वव्यापी चुनौती र महाव्याधिको कारण परमेश्वरले आज तपाईँ र मलाई के सिकाउनु खोज्नु भएको होला? योतिर तपाईँले सोच्नु भएको छ? यो समयमा यदि परमेश्वर र तपाईँको बिचको सम्बन्ध मूल्याङ्कन गर्न तपाईँले पाउनुभयो भनेदेखि, होइन, विश्वमा यस्तो महामारी पनि फैलिँदो रहेछ जसले धनी गरिब, ठुला साना, शासन गर्ने व्यक्तिहरू कि अरूको खेतबारीमा अथवा अरूको घरमा काम गर्ने व्यक्तिहरू, मजदुरहरू कोही पनि नछुटाउने रहेछ। अनि कतिलाई त यसले उठाएर लाँदो रहेछ। यो सत्य थाहा पाइसक्नु भएपछि तपाईँले आफ्नो विषयमा के सोच्नु भएको छ? यदि तपाईँ पनि यस्तो नहोस्, तर परमेश्वरको इच्छा यस्तै रहेछ भनेदेखि यदि तपाईँलाई पनि परमप्रभु परमेश्वरले कोभिड-19 को कारणले उठाउनु भयो भनेदेखि अनि जब परमेश्वरको सिंहासन अगाडि तपाईँ र म पुग्ने दिनमा तपाईँले आफ्नो प्रतिफल के पाउँछ जस्तो लाग्छ? यो कुराको मनन तपाईँले कहिले गर्नुभएको छ? एकदम नै गम्भीर भएर तपाईँले यी कुराहरूलाई सोचिदिनुको लागि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, मैले यसो भन्दै गर्दा म चाहिँ एकदम नै पवित्र, एकदम नै सिद्ध मानिस नभन्नु होला। म पनि तपाईँ जस्तै एकदम नै सामान्य व्यक्ति, कमजोरीहरूले भरेको व्यक्ति, मरणशील व्यक्ति, म पनि त्यस्तै हुँ। तपाईँहरूभन्दा केही पनि फरक छैन। तर प्रभुको अगाडि म छातीमा हात राखेर के भन्न चाहन्छु भनेदेखि परमप्रभु परमेश्वरको निगाह र कृपा म र मेरो परिवारमाथि छ। अनि परमप्रभु परमेश्वरलाई हृदयदेखि आफ्नो विवेकलाई साक्षी राखेर सेवा गर्ने मन छ। अनि मैले त्यो गर्ने प्रण गरेको छु, कोसिस गरेको छु। तर यसो भन्दैमा म सिद्ध अनि म चाहिँ एकदम नै आत्मिकी व्यक्ति भनेर नठान्नु होला। म एकदमै सामान्यभन्दा सामान्य व्यक्ति। अनि आजको वचनद्वारा तपाईँहरूले आफ्नो जीवनलाई मूल्याङ्कन गरून्। कोभिड-19द्वारा परमप्रभु परमेश्वरले तपाईँ र मलाई, विश्वलाई के सिकाउनु भएको छ, के सिकाउन खोज्दै हुन्छ त्यो कुरालाई बुझुन्। र न्यायको दिनमा जब तपाईँ र म परमप्रभु परमेश्वरको सिंहासन अगाडि उभिनेछौँ, त्यो दिन परमप्रभु परमेश्वरले तपाईँ र मलाई के दिनु होला, यो कुरालाई ख्याल गरौँ कि। अनि म तपाईँहरूलाई मैले अघि बत्तीको चिमको उदाहरण दिएँ। त्यो समय छैन, तर तपाईँहरूले प्रस्थान 7 अध्यायको 10 देखि प्रस्थान 7 अध्यायदेखि 10 अध्यायसम्म हामीले हेऱ्यौँ भनेदेखि फारोले एकपछि अर्को गर्दै परमेश्वरको आवाजलाई सुनेको छैन, आज्ञा उल्लङ्घन गरेको छ, ऊ कठोर भएको छ, घमण्डी भएको छ। अनि प्रस्थान 11औं अध्यायमा अन्तिम विपत्तिको सूचना दिएको छ। अनि प्रस्थान 12 अध्यायमा आएर हामीले हेऱ्यौँ भनेदेखि प्रस्थान 12 को 31 देखि 32 हेऱ्यौँ भनेदेखि हामी के देख्छौँ? प्रस्थान 12 अध्यायमा हामीले के देख्छौँ भनेदेखि त्यहाँनिर फारोको जेठा छोरादेखि लिएर, झारखण्डमा भएका व्यक्तिको जेठा छोरादेखि लिएर, कमारीको जेठा छोरादेखि लिएर पशुका पहिला ब्याएकाहरू सबैको नाश भएको छ। किन? फारोको हृदयको कठोरताले गर्दाखेरि, परमेश्वरको अगाडि ऊ नझुकेको कारणले गर्दाखेरि, पश्चाताप नगरेको कारणले गर्दाखेरि, परमेश्वरप्रति समर्पित नभएको कारणले गर्दाखेरि
अनि यति मात्र होइन, प्रस्थान 12को 31देखि 32 हामी के देख्छौँ भनेदेखि फारोका सारा सेनाहरू पनि त्यहाँनिर नाश भएको छ। अनि यही प्रस्थान 7 अध्यायदेखि 10 अध्यायसम्मको कतिवटा विपत्तिलाई हेर्दाखेरि अनि प्रकाशको पुस्तक 16 अध्यायको 1देखि 21 र विशेष गरी 9देखि 19सम्मका कुराहरू हेर्ने भने त्यहाँका कति विपत्तिहरू एक किसिमले मिल्दजुल्दो छन्। अनि परमप्रभु परमेश्वरले, यो मेरो व्यक्तिगत विचार हो, सायद यो कोभिड-19द्वारा तपाईँ र मलाई, संसारका मानिसहरूलाई यो चुनौती दिँदै हुनुहुन्छ, ठिक किसिमले आफ्नो हृदयलाई तयारी अवस्थामा राख। कसलाई के थाहा कुन दिन कसलाई के हुन्छ। अनि दुःखको कुरो त यो छ, चाहे पनि हिजोआज कोही मान्छे प्रभुमा सुत्यो भनेदेखि हामीले त्यो व्यक्तिको अन्तिम एक किसिमले त्यो शरीर, पार्थिव शरीर पनि हेर्न सक्दैनौँ, पाउँदैनौँ। अनि यो स्थिति छ। दाजुभाइ दिदीबहिनीहरू, भौतिक शरीर त बितेर जाला, तर आत्मिक शरीरको विषयमा आज तपाईँ र मेरो चासो, फिक्री कतिको छ। म यहाँसँग प्रभुको कृपाको लागि, प्रभुको क्षमाको लागि, प्रभुको चङ्गाई र स्वास्थ्यको लागि, सबैको लागि म प्रार्थना गर्न चाहन्छु। तपाईँले पनि गर्नुहोला। यो बन्दाबन्दीको समय कति दिन बस्ने हो हामीलाई थाहा छैन, तर एउटा कुरा थाहा गरौँ, एक दिन तपाईँ र म यो बन्दाबन्दीको स्थितिमा होस् अथवा बन्दाबन्दी खुलिसकेपछि होस्, तपाईँ र म संसारबाट बिदा हुनुपर्छ। अनि संसारमा बिदा भइसकेपछि परमेश्वरको न्यायको दिनमा उहाँको सिंहासन अगाडि उभिने बेलामा तपाईँ र मैले के पाउँछौँ, त्यो कुरा चाहिँ यो फुर्सदको समयमा सोचिराखौँ, प्रार्थनामा ख्याल गरौँ, प्रभुसँग बढी समय बिताउँ, प्रभुको वचन अध्ययनमा बढी समय बिताउँ, एकले अर्कोलाई क्षमा गर्नु छ भने क्षमा गरौँ, है कि आफू सुध्रिनु छ भने, आफू पश्चाताप गर्नु छ भने पश्चाताप गरौँ, प्रभुसँग सही र निकट सम्बन्ध राखौँ, प्रभुको वचनलाई आफ्नो हृदयमा लिएर एकदम नै महत्त्वपूर्ण कुराको रूपमा लिएर हामीले अध्ययन गर्न थालौँ। है, म यति भन्दै आजको वचनलाई यही नै अन्त गर्न चाहन्छु। हाम्रा त्रिएक जीवित परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। विभिन्न प्राविधिक र समय कतिवटा चुनौतीले गर्दाखेरि हामी सँगै रहेर सङ्गति गर्न नसके पनि यसरी स्क्रिनमा आएर अनलाइनमा तपाईँ र मैले सङ्गति गर्न पाएका छौँ। प्रभुको स्तुति होस्। आज नवोदय मण्डलीको यो शनिबारको सेवा, नवोदय मण्डलीको आमा दिदी बहिनीहरूको सङ्गति अथवा नवोदय आमा दिदी बहिनी दिवस हो आज। अनि यो सिलसिलामा मण्डलीको कार्यक्रममा रहेअनुसार आज हाम्रो आमा दिदी बहिनीहरूले सेवाको कति भागहरू लिनुभएको यहाँहरूले अवश्य पनि हेर्नुभयो, महसुस गर्नुभयो। आजको यस विशेष सङ्गतिलाई सञ्चालन गर्नुहुने सञ्चालिका मन्जु थापा तामाङ बहिनीलाई म धन्यवाद दिन चाहन्छु। सानो घले जसले सूचना प्रवाह गरिन्, सानोलाई म धन्यवाद दिन चाहन्छु। वचनको लागि प्रार्थना गर्ने नानी रायल शर्मालाई धन्यवाद दिन चाहन्छु। सङ्गीत झुन्डका भाइ बहिनीहरूले हिजो आज त्यस्तो रमाइलो छ, विभिन्न देशमा भएका भाइ बहिनीहरू पनि कसरी एउटा सङ्गीत झुन्डको रूपमा भर्चुअल कसरी उपस्थित भएर गइराखेका छन्। आजको सङ्गीत झुन्डका देशभित्र भएका बाहिर भएका सम्पूर्ण भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र सधैँ जस्तै आजको यस सेवालाई तपाईँ हामी सबैको अगाडि पुग्नको लागि, हेर्नको योग्य बनाउने बाबु अविनाश श्रेष्ठ र बाबुको साथीहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अवश्य पनि तपाईँले प्रार्थनाका विषयहरू सूचना सुन्नुभएको छ, त्यो अनुसार गर्नु न अनुरोध गर्न चाहन्छु। अनि हामी निरन्तर प्रार्थना गरौँ। नेपाल देशमा कोभिड-19 को सँगसँगै अरू जति पनि चुनौतीहरू आएका छन्, ती चुनौतीहरूलाई सामना गर्नको लागि हाम्रा शासकहरूलाई, स्वर्गका परमेश्वर, स्वर्ग पृथ्वी
सबैतिर सबैमाथि राज्य र प्रभुत्व गर्नुहुने परमेश्वरले आशीर्वाद दिउन्। दूरदर्शिताको आत्मा, बुद्धिको आत्मा, संयमको आत्मा, इमान्दारिताको आत्मा देउन्। यसको लागि प्रार्थना गरौँ। निरन्तरको यो विषय स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू, सञ्चारकर्मीहरू, एम्बुलेन्स चालकहरू र यस्तै किसिमले यो कोभिड-19को व्यवस्थापन र नियन्त्रणको लागि खटिरहेका सम्पूर्णको लागि निरन्तर प्रार्थना गर्न हामी नभुलौँ। प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, अब हामी आजको सेवाको समापनको प्रार्थना र आशीर्वादको प्रार्थना गर्नेछौँ। सर्वसामर्थ्य जीवित परमेश्वर पिता र पुत्र र पवित्र आत्मा, तपाईँ त्रिएक जीवित परमेश्वरलाई धन्यवाद दिँदछौँ। विश्वभरि चुनौतीको रूपमा उपस्थित भएको अथवा देखिएको कोभिड-19ले सृजना गरेको चुनौतीहरूका बावजुद पनि आज पनि तपाईँ त्रिएक जीवित परमेश्वरको नाउँमा हामी आफ्नै घरका कोठाहरूमा, डेराका कोठाहरूमा, प्रभु नेपालभित्र, नेपाल बाहिर रहेर तपाईँसँग सङ्गति गर्ने मौका पायौँ। यो मौका दिनुभएको लागि, हामीलाई जीवित राख्नुभएको लागि धन्यवाद प्रभु। हामी आज आफ्नो देशसहित विश्वका ती देशहरू जहाँ यो कोभिड-19को सङ्क्रमण बढिराखेको छ, हामी प्रार्थना गर्दछौँ, हे परमेश्वर पिता, आजसम्म गरेसले आज पनि तपाईँसँग यही बिन्ती गर्दछौँ, तपाईँको समयमा तपाईँले यो कोभिड-19को सङ्क्रमणलाई, यो चुनौतीलाई, महाव्याधिलाई तपाईँले संसारबाट निर्मूल गर्नुहोस्। त्यसको लागि आवश्यक सबै उपाय अनि औषधि उपचार प्रभु पत्ता लाग्नमा तपाईँले कृपा गर्नुहोस् प्रार्थना गर्दछौँ। यो बेला नेपाल देश लगायत विभिन्न देशमा शासन चलाउने स्थानमा भएका सबै व्यक्तिहरूमाथि तपाईँको कृपा रहेको होस्। उहाँहरूलाई स्वास्थ्य दिनुहोस्, सुबुद्धि दिनुहोस्, आशिष दिनुहोस्, दूरदर्शिताको आत्मा दिनुहोस् प्रभु, समाज शक्ति र इमान्दारिताको आत्मा दिनुहोस्। हामी प्रार्थना गर्दछौँ। हामी सञ्चारकर्मीहरू, एम्बुलेन्स चालकहरू, स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू, औषधि व्यवसायमा लागेकाहरू र विभिन्न किसिमले यो कोभिड-19लाई नियन्त्रण गर्न, व्यवस्थापन गर्न खटेका सम्पूर्ण व्यक्तिमाथि तपाईँको कृपा रहेको होस् प्रभु। यसको कारणले विभिन्न देशमा सृजना भएको बेरोजगार, ओ प्रभु, निराशपन अनि चुनौतीहरू हरेकको समाधान गर्न सक्ने तपाईँ मात्र हुनुहुन्छ। हे सृष्टिकर्ता परमेश्वर, सबैको खाँचोलाई तपाईँ प्रभु परमेश्वरले आफ्नो कृपामा राखिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। अब प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिम्रो सबैसँग रहन्। आमेन। यहाँ सबैजनालाई जय मसीह।